जोडले ताली बजाए। अनि तपाईहरुलाई थाहा छ कि मैले नोट लिएर आउँदैन बाइबलबाट प्रचार गर्नको लागि, तर यदि मैले नोट लिएर आएँ भने त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। मलाई याद छ मैले जम्मा दुईचोटि आजलाई लिएर दुईचोटि मैले तपाईलाई केही लेखेर यसरी प्रचार गर्दैछु। एकचोटि दाउदको हृदयको बारेमा प्रचार गर्दाखेरि मैले यसरी प्रचार गरेँ, आज यो मलाई बाइबल पढ्नको लागि नोट हेर्नु पर्दैन, बाइबलबाट तपाईलाई सिकाउनको लागि, किनकि बाइबल मेरो जीवनको हिस्सा हो। बाइबलबाट प्रचार गर्ने भनेको परमेश्वर र मनुष्यको प्रेमको कथा भने जस्तो। त्यही भएर मलाई नोट लिएर प्रचार गर्ने एकदम कम पर्छ, तर आज नोट लिएर आएको छु, म सिरियस छु। ध्यान दिएर त्यसले तपाईँले जति नोट लिएर आउनु छ लेख्नु, नभए दिमागमा राख्नु, नभए घर गएर यसलाई रिपिट गरेर हेरिराख्नु यो भिडियो। सुरुमा हामीले प्रार्थना गर्छौँ कि परमेश्वर ढोका खोल्नुहोस्, विदेश जानको लागि ढोका खोल्नुहोस्, सफलताको ढोका खोल्नुहोस्, निको पार्नुहोस् ढोका खोलेर। मलाई वचन लेखेको छ म स्वर्गको झ्याल र ढोकाहरू खोल्छु भनेको स्वर्गमा झ्यालहरू छ र ढोकाहरू छ। कसैको लागि त्यो बन्द भएको होला, कसैको लागि खुलेको होला, कसैको लागि धेरै ढोका खुलेको होला, कसैको लागि थोरै ढोका खुलेको होला, कसैको लागि जुन ढोका खुलेछ अर्कोको लागि त्यो बन्द होला, जसको लागि जुन बन्द छ अर्कोको लागि त्यो खुलेको होला, तर ढोका पनि छ, झ्याल पनि छ स्वर्गमा। अब सुन्नु, सुरुमा हामीले परमेश्वर ढोका खोल्दै भनेर प्रार्थना गर्छौँ, खोल्दिनुहुन्छ परमेश्वरले। तर ढोका खुलिसकेपछि त्यो ढोका खुलेको राख्नको लागि के गर्ने? यदि ढोका खुल्छ पनि बन्द पनि हुन्छ, होइन? तपाईँ घरको ढोका खोल्न सकिन्छ पनि बन्द गर्न पनि सकिन्छ। जुन परमेश्वरले हाम्रो लागि ढोका खोल्नुहुन्छ त्यो ढोका खोल्नको लागि हामीले प्रार्थना गर्यौँ भने खुलिसकेको ढोका खुलै राख्नको लागि त्यो हाम्रो आँखाको सामने हाम्रो फेसमा त्यो बन्द नहोस्, त्यो खुली नै राखोस् र त्यो ढोकाबाट आशिष आइराखोस् र त्यो ढोकाको भित्र बाहिर हामी गर्न पाऊँ। त्यसको लागि के गर्ने त्यो हेर्दैछौँ आज हामीले, हुँदैन हुन्छ? अब ध्यान सुन्नु, हरेक व्यक्ति जसलाई तपाईँले महान देख्नुहुन्छ त्यो व्यक्ति महान होइन, त्यसको लागि धेरै ढोकाहरू खुलेछ। त्यही भएर सुन्दैन सुन्ने कुरा आज जो पनि तपाईँले सेवकाई जुन पनि सेवकाई हेर्नुभयो होला, या कोही परमेश्वरको दास या कोही विश्वासी या कोही न कोही व्यक्ति त होला तपाईँको नजरमा जसले धेरै आशिष पाएको तपाईँलाई लाग्छ, महान देख्नुहुन्छ तपाईले। कोही पनि व्यक्ति महान हुँदैन, त्यसले परमेश्वरबाट कृपा पायो र त्यसले बुझेको छ कि ढोका खुल्यो भने त्यसलाई खुलेको खुलै राखिराख्नको लागि के गर्ने र अझ पनि ढोका कसरी खोल्ने? सुन्दैन सुन्ने कुरा? कोही पनि मान्छे महान छैन यदि धेरै ढोका खोल्दैन उसको लागि पनि। आज महान व्यक्ति र महान नभएको व्यक्तिहरूमा केही फरक छ भने मान्छे सेम हो, बस ढोकाको कसैको लागि धेरै खुलेछ, कसैको लागि थोरै खुलेछ, यही हो नर्मल। अब मेरो कुरा सुन्नु ध्यान दिएर, परमेश्वरले ढोका खोल्नुहुन्छ। एउटा ढोका मात्रै खोल्नु न, जब थाहा पाउनुभयो तपाईँले कि परमेश्वरबाट मेरो लागि ढोका खुल्यो, एउटा पछि अर्को ढोका खुल्दै जान्छ, तपाईँले त्यो ढोका बन्द गर्नु भएन भने। जस्तै म तपाईँको घर आएँ, तपाईँको घर आउँदाखेरि एउटा मेन ढोका हुन्छ, सबै घर एउटा मेन ढोका हुन्छ, त्यहाँबाट पस्ने बित्तिकै अरू धेरै ढोकाहरू हुन्छ। त्यहाँ तपाईँको कोठामा जाने ढोका हुन्छ, भान्सामा जाने, टोयलेट बाथरुममा जाने, तपाईँको छोराको रुममा, तपाईँको छोरीको रुममा, सबैको रुममा जाने ढोकाहरू हुन्छ। तर मेन ढोका जुन छ नि एउटा, त्यो ढोकाभित्र पस्यो भने अरू ढोकाहरू खुल्दै जाने पालै पालो। एउटा ढोकाबाट पसेर धेरै ढोकाहरू पाइन्छ भने एउटा ढोका बन्द भएर पनि धेरै ढोकाहरू बन्द हुन्छ, हुँदैन कुरा? अब फरक यही के हो हामीमा फरक? त्यति मात्रै फरक हो। यदि हामी क्रिस्चियनहरूमा, सबै क्रिस्चियनहरूमा केही फरक छ भने कसैको लागि परमेश्वरले ढोका खोलिदिनु छ र त्यसले बुझ्यो, समशक्ति पायो वचनबाट कि ढोका खुलेछ भने यसलाई कसरी मैले यसरी नै राखौँ ताकि यो ढोका खुलै नै राखोस्, मेरो लागि यो ढोका बन्द नहोस्। र अर्को कुरा, ढोका खुलेछ भने अब उसको लागि अरू ढोका पनि छ, त्यो कुनै पनि ढोका एउटा मात्रै हुन्न। मान्छेले त एउटा मात्रै ढोका बनाउन, एउटा पछि अरू ढोकाहरू हुन्छ, त्यसो गर्नु भने
परमेश्वरको राज्यमा झन् कति धेरै ढोकाहरू होला हाम्रो लागि। ढोकाको कुरा छोडिदिनु, झ्याल खुल्यो भने पनि आशिष आउँछ। वचन लेखेको छ प्रलोभनमा चाहिँ हेर मलाई जाँचेर हेर, मलाई जाँचेर हेर म कसरी स्वर्गको झ्याल र ढोकाहरू खुलेर आशिष बचाउनेछु। ढोका खुलेर त आशिष झ्यालको कुरा गरेको छैन। झ्याल खुलेर आशिष आउँछ, तर सोच्नु झ्याल खुलेर आशिष आउँछ भने ढोका खुलेर कति आशिष आउँछ। अब ध्यान दिएर सुन्न सुरु गर्नु है। म तपाईँलाई एउटा बुदाहरूको जन्म कोसिस गर्छु। जति छिटो तपाईँले बुझ्नुहुन्छ हामी त्यति छिटो प्रार्थना गर्छौँ बिमारीको लागि र यहाँबाट जान्छौँ। ढोका कसरी बन्द हुन्छ र आजको वचनको शीर्षक ढोका खुलेको छ भने त्यसलाई बन्द हुनबाट कसरी रोक्ने। मेन कुरा ढोका खुलेको छ भने बन्द हुनबाट कसरी रोक्ने। नम्बर 1 परमेश्वरले गर्नुभएको सुरुवात जब तपाईँ खाली लिने व्यक्ति हो तर दिने व्यक्ति होइन, तपाईँको लागि ढोका बन्द हुन्छ। तपाईँको मुखै बन्द गरिदिन्छ ढोका। ध्यान दिएर सुन्नु। परमेश्वरबाट पहिलो नम्बर 1 कुरा जुन तपाईँले सिक्ने हो, यदि तपाईँ लिने व्यक्ति हो, दिने चाहिँ होइन, खाली लिने हो, मद्दत दिन जाँदै हुन्छ उसलाई पनि दिनुहुन्न। अहिले जब परमेश्वरले आफ्नो एक मात्र छोरा दिनुभयो र परमेश्वरले छोरा दिने बित्तिकै आज हामी कति धेरैले परमेश्वरको लागि ढोका खोल्यौँ आफ्नो मनमा। परमेश्वरलाई थाहा छ कि यदि दियो भने ढोका खुल्छ। नम्बर 1 ढोका खुल्ने तरिका पैसाको कुरा होइन यो। दिने भन्ने बित्तिकै पैसा। कसैलाई उत्साह दिन सक्नुहुन्छ, प्रेम दिन सक्नुहुन्छ, चङ्गाई दिन सक्नुहुन्छ, प्रार्थना दिन सक्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ। म यहाँ आज तपाईँलाई वचन दिँदैछु, प्रार्थना गर्छु हात राखेर म भित्रबाट अभिषेक हुन्छ तपाईँले लिनुहुन्छ। यो मैले जे दिँदैछु तपाईँलाई यसले मेरो लागि ढोका खुलिराखेको हुन्छ। दिने भन्ने बित्तिकै पैसा मात्रै होइन, सुन्दै हुन्छ मेरो कुरा। तर परमेश्वरले तपाईँलाई आशिष दिँदै हुन्छ भने तपाईँले पनि दिनुपर्छ ढोका खुलिराख्नको लागि। यो कुरा नबिर्सनु। ढोका खुल्ने मेन कुरा यही हो। पहिलो अरू पनि छ, मेन पहिलो स्थानमा परमेश्वरले राख्नुभएको ढोका खुल्नको लागि जो व्यक्तिको हृदय दिने हृदय हुन्छ हो, त्यसले तपाईँलाई आवश्यक पर्छ। तपाईँले लिने पनि हो, उत्साह लिने हो, प्रार्थना लिने हो, ठिक छ, पैसा लिने होला, जे सुकै गर्ने हो, तर तपाईँको हृदय लिनतिर मात्रै छ भने तपाईँको लागि ढोका बन्द हुन्छ 100%। अनि मान्छेले बन्द गरेको होइन फेरि ढोका, यो वचनको नियम हो। यदि म कसैको घर जाँदैछु र म त्यसले दिन होइन खालि लिन मात्रै जाँदैछु, त्यसले ढोका बन्द गरिदिन्छ। त्यसले बन्द गरेको होइन, स्वर्गले बन्द गरेको, यो स्वर्गको नियम हो। अनि म त्योसँग रिसाएर भएन कि भाइ त्यसले मेरो लागि किन ढोका बन्द गर्यो, त्यो मसित किन रिसायो। आज हेर्नु, ध्यान दिएर सुन्नु होला, जहाँ पनि हाम्रो चङ्गाई कार्यक्रम हुन्छ, एकदम धनी पास्टरहरूले पनि जब चङ्गाई कार्यक्रम गरेर मलाई आफ्नो चर्चमा र आफ्नो घरमा बोलाउनुहुन्छ, म उहाँहरूको लागि गिफ्ट लिएर जान्छु। उहाँहरूलाई आवश्यक छैन करोडौँ अरबौँ नभनौँ, तर करोडौँको सम्पत्ति छ जसले मलाई बोलाउनुहुन्छ आफ्नो सेवकामा। म त्यहाँ जान्छु, म गिफ्ट लिएर जान्छु। किन? उहाँलाई चाहिने, मलाई थाहा छ यो के हो, उहाँले सजिलै किन्न सक्नुहुन्छ। मैले राम्रै सामान लिएर गइदिएँ भने उहाँले त्यो सजिलै किन्न सक्नुहुन्छ। तर म त्यहाँ लिएर जान्छु किनकि मलाई थाहा छ ढोका खुलिरहेको छ। कति चर्चको चङ्गाई कार्यक्रमहरू हुँदैन, ठप्प भन्छ, ढोकै मुखमा बन्द गरिदिन्छ ठ्याप्प। किनकि चङ्गाई कार्यक्रममा जब जान्छन् उनीहरू सबै चङ्गाई कार्यक्रममा गएको बेलामा गर्छन् कि मेन कुरा नै दिन भनेर जान्छ। जति पनि भेटियो म घर लिएर जान्छु मेरो चङ्गाई सबैको, यस्तो नियम छ, मलाई थाहा छ भाइ। जति पनि भेट, जस्तै हजारौँ भिड जम्मा भयो मेरो सभामा भने जोसुकैले त्यो सभा राखेको होस्, मेरो सभा हो, तपाईँले राख्नुको ठिकै छ, यहाँ उठेको भेटी म ल्याइहाल्छु, यस्तो भन्छन्। तेरो लागि ढोका बन्छ। म जब चङ्गाई सभामा जान्छु, हाम्रो टिमको प्लेन टिकट, होटल, खाना सबै हामीले दिन्छौँ र घर फर्किने जाने बित्तिकै गिफ्ट दिन्छौँ र घर फर्किने बेलामा त्यो पास्टरको लागि पर्सनली यो चर्चको लागि होइन तपाईँको लागि भनेर पैसा दिएर आउँछ। तपाईँ चाहनुहुन्छ तपाईँको लागि ढोका खुलोस् भने लोभी हुँदैन। अनि मलाई थाहा छ यो कुरा भ्रम योग्य छैन, सबैले बुझ्न सक्दैनन् यो, तर यो ढोका नै हो जसले तपाईँ र अरूमा फरक राख्छ। ममा र अरूमा के फरक छ, तपाईँ र ममा के फरक छ, हामी सबै क्रिस्चियनहरूमा के फरक छ? ढोका, सिम्पल ढोका।
मेरो लागि जति एउटा ढोका खुलेको होला त्योभन्दा बढी तपाईँको लागि खुलेको होला, या त तपाईँको भन्दा मेरो लागि धेरै खुलेको होला। यो ढोका हो। अनि ढोका खोल्ने मेन कुरा तपाईँ लिने मात्रै हुँदैन सधैँ। मैले भनेको होइन मद्दत लिने होइन, सहयोग लिने होइन, प्रार्थना लिने होइन अरूबाट भनेको होइन, अरूबाट उत्साह लिने होइन भनेको होइन। तपाईँ वचनमा के लेखेको छ, लिनुभन्दा दिनु बेस भनेको हाम्रो दर्शन, हाम्रो आत्मामा लिनुभन्दा दिने कुरामा पनि हुनुपर्छ। यदि लिँदैछु भने परमेश्वरबाट आशिष पाउँदैछु भने म त पनि अरूले आशिष पाओस् भन्ने यो तपाईँको मनमा हुनुपर्छ। ढोका खुल्नको लागि मेन कुरा। जब यो ढोकाको बारेमा तपाईँले सोच्नुहुन्छ त्यति बेला बिजनेस सोच्न मिल्दैन। बिजनेस वाला हुन्छ मान्छेहरू तपाईँले बताउनु न यो पुरा संसारमा मेनली अफ्रिकामा तपाईँलाई राखेर कार्यक्रम गर्नु पर्यो भने तपाईँको फिस हुन्छ। तोकेको हुन्छ कि म आयो भने मलाई त्यति चाहिन्छ, त्यही पनि युएसडीमा अमेरिकन डलरमा यति पैसा, त्यो चेक उनीहरूको सेवाइमा जान्छ। चेक पाएर चाहिँ तिनीहरूको घरबाट निस्किन्छ प्रचारको लागि। वरदान छ रोगिनको पर्ने, चमत्कारहरू गर्ने हो। वरदानले काम गर्छ, जस्तो जेसुकै भए पनि, जति लोभी स्वार्थी भए पनि। एक दिन टाइम आउँछ त्यो जुन ढोकाहरू खुलेको छ त्यो बन्द हुन्छ। हुन्छ नि मेरो कुरा? मलाई फोनमाथि फोन आइरहेको हुन्छ सँगै कार्यक्रमको लागि ठुल्ठुलो ठाउँहरूबाट। किन सँगै कार्यक्रमको लागि फोन आउँछ या बन्द भएको ढोकाहरू खुल्दैछ? मेन कुरा जे हो बन्द भएको ढोका खुल्नको लागि त्यो मसँग छ। यो दिने हृदय तपाईँको जस्तै तपाईँले सोच्नु न एकचोटि ध्यान दिएर। कोही मान्छे आयो भन्छ म तिमीलाई काम दिन आएको, म तिमीलाई जब दिन आएको। त्यो मान्छे आउँदाखेरि तपाईँको सोच कस्तो हुन्छ? खुसी हुनुहुन्छ तपाईँ? भलै तपाईँलाई जब चाहिएको छैन तर तपाईँको मन खुसी हुन्छ कि भाइ यो जब दिन आएको। तर कोही आउँछ भन्छ मलाई काम दिनु पऱ्यो हजुर, मन कस्तो लगेको हुन्छ? सुन्दैन हुन्छ कि सुन्दैन? मैले भनेको होइन काम पनि नखोज, मैले भनेको होइन काम पनि माग्न नजाऊ, काम पनि नदेऊ, काम पनि नलिएको भनेको होइन। त्यो सबै घुमाएर दायाँ घुमाएर केही पनि भन्नु खोजेको होइन। मैले भन्नु खोजेको त्यो जसको हृदय हुन्छ दिने हृदय, त्यसको लागि ढोका खुलिन्छ। बुझ्दै हुन्छ? एकजना मान्छे बहुत धनी, यो इलेक्सनमा उठ्नेवाला थियो, भर्खर जुन इलेक्सन भयो नि त्यसमा उठ्नेवाला थियो। त्यसलाई धनी देखेर नेताले गएर भन्छन् कि तिमी पनि उठ्नुपर्छ, तिमी पनि उठ्नुपर्छ। मेरो आफन्त पर्नेहरूमध्ये अलिक टाढाको आफन्त हो, बहुत धनी, लास्टै धनी। सुन्नुभयो? अनि के हो अब मैले सल्लाह दिन मिलेन। मभन्दा ठुलो छु उमेरमा, कहिले चर्च पनि आएको छैन, नभए मैले भन्थेँ कि के गर्ने के नगर्ने। त्यहाँ बसेर सल्लाह भइरहेको बेलामा त्यसको परिवारको एकजनाले भन्यो ए तँ नउठ, सम्पत्ति भएर मात्रै हुन्न, कसैलाई 5 रुपियाँ दिन्छस् तैँले, त्यत्रो सम्पत्ति छ त्यत्रो कमाउँछस् तैँले, कसैलाई 5 रुपियाँ मद्दत गरेछस् तँलाई भोट दिन्छन् तिमीले। बहुत धनी भएर मात्रै हुन्न, तैँले कसैलाई केही दिएकै छैनस्, बिमारी उपचार गर्नको लागि पैसा नआउँदा दिनुहोस्, कसैलाई 5 रुपियाँ मद्दत गरेकै कि तँका भोट दिई ना गरेर तँ पैसा डुबाइगयो। उसको आफन्तले भन्दैन बसेर मैले भने बहुत राम्रो कुरा गऱ्यो, उठेन त्यो इलेक्सनमा, म खुसी भए पैसा डुबेन त्यसको। बहुत धेरै पैसा लगाएर चुनावमा लड्थ्यो, त्यो हार्थ्यो, 100% हार्थ्यो मेरो तर्फबाट। त्यो मैले सोचिसकेको थिएँ भाइ यो त हार्छ। सुन्नु, आँखा बन्द गर्नु भन्नु, परमेश्वर तपाईँलाई धन्यवाद मेरो लागि बन्द भएका ढोकाहरू खोल्नु भएकोमा। मलाई ज्ञान र समझ दिनुहोस्, म यी ढोकाहरू सधैँभरि खुला राखौँ र अझ बढी ढोकाहरू मेरो जीवनको लागि खुलोस् येशूको नाममा। सबैले छ आमेन। अब सुन्नु, नम्बर 1 कुरा के हो? तपाईँको हृदयमा पर्छ दिने हृदय अनि ढोका खुल्छ। सुन्दै हुनुहुन्छ मेरो कुरा? म तिमी प्रार्थना गराउनुहुन्छ, म बहुत बिजी छु, म कसैलाई त्यस्तो फोनमा प्रार्थना गर्दैन, बिजी भएको भएर
तर मध्यम प्रार्थना गर्ने व्यक्तिले भन्छन् कि मैले आशा गरेको थिएन कि तपाईले फोन उठाउनुहुन्छ, किनकि मैले तपाईको चर्चमा कहिले पनि भेटी पठाएको छैन र त्यही सोचे कि उहाँलाई त भेटी नै पठाएको छैन, मलाई फोन उठाउनुहुन्न। अनि उहाँले भन्नुहुन्छ अरू चर्चहरुमा भेटी पठाएन भने फोन उठाउनुहुन्न उहाँले। मैले भने हाम्रो केसमा भेटी हैन, हाम्रो केसमा टाइम हो। यदि म फ्री हो भने तपाईले भेटी पठाए पनि, यदि म बिजी छु भने तपाईले भेटी पठाए पनि म तपाईसँग बोल्न ल्याउन्न। म फ्री छु भने तपाईले भेटी पठाउनु चाहे नपठाउनु म बोल्छु तपाईसँग। अनि मान्छेहरु अचाम पर्छन्, उनीहरुको धेरै मान्छेहरुको विदेशबाट जसले फोन गरेको हुन्छ, नेपालबाट त हैन, नेपालबाट त धर्मको कुरा हुन्छ, हाम्रो प्रार्थनाको कुरा, समस्याहरूको कुरा हुन्छ। तर जसले पनि विदेशबाट फोन गर्छ उनीहरुको मनमा हुन्छ कि उठाउनु होला। म मान्छेलाई बताउन चाहन्छु कि मैले जति लिएको छु नि, परमेश्वरको छोराछोरीले जति माया गरेर मलाई दिएको हुन्छ नि, त्योभन्दा बढी मैले परमेश्वरको कामको लागि फिर्ता गर्दिन्छु। हुँदैन त? म भन्न चाहन्छु तोकेर यति गरे, तर मेरो लागि बन्द भएका ढोकाहरू जुन खुलेको तपाईँले देख्नुहुन्छ, यो सुरुवात हो। दुनियाँभरिबाट ढोका हुन्छ। ढोका खोल्नको लागि चाबी चाहिन्छ। तपाईसँग चाबी छ हातमा, तपाईले ढोका खोल्दै जानुहुन्छ। तपाईसँग चाहिने मेन चाबी भनेको के हो? तपाईको हृदय दिने हृदय हुनु पर्यो। मैले पैसा मात्रै कुरा गरेको कि मैले पैसा दियो, प्रार्थना दिनुलाई, छुटकारा दिनुलाई, प्रार्थना गरेर चङ्गाइ दिनु, उत्साह दिनु, उसको टुटेको हृदयलाई मरमपट्टि दिनु। जसको दिने हृदय हुन्छ त्यसको लागि ढोका खुल्छ, खुलिरहेछ। नम्बर 1 कुरा, ठीक छ? अब अर्को कुरा ध्यान दिएर सुन्नु होला। अब सुन्नु, परमेश्वरले मसँग भन्नु, परमेश्वरले बन्द भएका ढोकाहरू खोल्नुहुन्छ, तर परमेश्वरले मान्छेहरूद्वारा कति ढोकाहरू खोल्नुहुन्छ। सुन्नु, मैले अब तपाईले जे भन्नुभयो त्यसलाई मनन गर्नु। अब मेरो कुरा सुन्नु, हेर्नु, परमेश्वरले बन्द भएका ढोकाहरू खोल्नुहुन्छ। अब तपाईलाई, तर परमेश्वरले बन्द भएका ढोकाहरू खोल्दाखेरि कति धेरै ढोकाहरू मान्छेद्वारा खोल्नुहुन्छ। सुन्नुभयो कि सुन्नुहुन्न मेरो कुरा? सुन्दै हुनुहुन्छ? अब मेरो कुरा सुन्नु फेरि एकचोटि। हो, परमेश्वरले ढोका खोलिदिनुहुन्छ, तर धेरै जसो ढोकाहरू तपाईँ पृथ्वीमा हुँदाखेरि परमेश्वरले मान्छेहरूद्वारा खोल्नु। अब सुन्नु, जो मान्छेलाई परमेश्वरले ढोका खोल्नको लागि तपाईँको जीवनमा राख्नु भएको छ, ती व्यक्तिहरूलाई तपाईँ हाँस्नुहुन्छ। यदि तपाईले मेरो लागि ढोका खोल्दै हुनुहुन्छ, सुन्दैनुहुन्छ? यदि तपाईले मेरो लागि ढोका खोल्दै हुनुहुन्छ र म सधैँ आएर तपाईलाई प्रेसर दिने काम गर्छु। प्रेसर भनेको थाहा छ के हो? प्रार्थनाको विषय राख्न पाइन भनेको हैन। जसले मेरो लागि ढोकाहरू खोलिराखेको छ र जसलाई परमेश्वरले मेरो लागि पठाउनु छ र उसले ढोका खोलिरहेको छ, म सधैँ उसलाई प्रेसर दिने काम गर्छु। त्यो मान्छेले एक दिन निर्णय गर्छ, भन्छ म उसको जीवनमा प्रयोग हुन चाहन्न। मैले मजा गरेको होइन। ठुल्ठुलो व्यक्तिहरूसँग कुरा गर्नु, मभन्दा महान, मभन्दा धेरै उचालेको व्यक्तिलाई पनि सोध्नु, उहाँले पनि यही भन्नुहुन्छ। यदि तपाईँहरूद्वारा मेरो लागि तपाईँमध्ये कसैले ढोका खोल्यो, ठिक छ, ढोका खोल्दैछ र म आएँ र म तपाईँलाई खालि प्रेसर दिने काम गर्छु, समस्यामा हालिदिने काम गर्छु। तपाईँलाई खालि तपाईँको टाउको दुखाइको कारण म हो, तर तपाईँले ढोका खोलिराख्नुपर्छ। परमेश्वरले ढोका त खोल्नुहुन्छ, तर तपाईँद्वारा खोल्नुभयो पनि। अब तपाईँले निर्णय गर्नुहुन्छ, भन्नुहुन्छ म प्रयोग हुन चाहन्छु उसको लागि, त्यो ढोका बन्द गर्नु। तपाईँलाई ज्ञान र समझ शक्ति चाहिन्छ खुलेको ढोकाहरू खुलिराख्नको लागि। वचन लेखेको छ, सुन्नु है ध्यान दिएर। मोसाले भन्छ, हेर मलाई परमेश्वरले पठाउनु भयो तिमीलाई म छुटकारा दिनको लागि, फारोको हातबाट छुटाउनको लागि आएको। फारोको हातबाट छुटायो। अब परमेश्वरले भन्नुहुन्छ, मोसा बन्द भएको ढोका मैले खोलेको छु दूध र मह बग्ने देशको लागि। अब इजरायलीहरूलाई के गर, दूध र मह बग्ने देशमा लिएर जा, तद्वारा मैले लिएर जान्छु भनेको। तद्वारा ढोका खोले मैले, खोल्न त मैले खोलेको थियो दूध र मह बग्ने देशको ढोका, जो भविष्यको सफलताको ढोका, तर तद्वारा खोलेको लिएर जा। जब मोसाले अगुवाई गरेर लिएर जान्छ, उनीहरूले के गर्छन्?
सधैँ मसालाई प्रेसरमा हाल्छ। कहिले त कहिले ढुङ्गाले हाल्न भन्छ, कहिले त मारौँ, यो गरौँ, त्यो गरौँ, सधैँ प्रेसरमा राखिराखेको भएर परमेश्वरले भन्नुहुन्छ कि बस तिनीहरूको ढोका खुल्दैन, उनीहरूको आउने पुस्ताहरू जान्छ दुध र माउको देशमा। बुझ्नुहुन्छ कि मेरो कुरा? परमेश्वरले ढोका खोल्नुहुन्छ मान्छेद्वारा, परमेश्वरले ढोका पनि बन्द गर्नुहुन्छ मान्छेद्वारा, तर मूल ढोकाको यसरी हेर इङ्ग्लिसमा पढ्न भने आई एम द मेन गेट भनेर लेखेको छ, नेपालीमा लेखेको छ मूल ढोका म हो। मूल ढोका भनेको मान्छेहरूलाई प्रयोग गरेर यसरी ढोका खोले पनि मूल ढोका पनि म हो। अब तपाईँले के गर्नुपर्छ, जुन व्यक्तिहरूद्वारा परमेश्वरले ढोका खोलिरहनु हुन्छ उनीहरूको वरिपरि आराधना गर्ने भनेको होइन, फेरि आराधना गर्ने, उनीहरूलाई चाप्लुसी गर्ने, उनीहरूको के त्यस्तो भनेको होइन मैले। उनीहरूको वरिपरि तपाईँले परमेश्वरबाट कृपा पाएर यो व्यक्तिले मेरो जीवनमा आशिषको कारण बन्दैछ, यो व्यक्तिले ढोका खोल्दैछ भने पनि त्यसको वरिपरि उसको लागि तपाईँले प्रार्थना गर्ने हो। उसलाई टचर दिन, प्रेसर दिन तपाईँ जानेन। सुन्दै हुन्छ कि मेरो कुरा? हरेक दिन जब म उठ्छु, हाम्रो यो जुन सङ्गति छ कविदोस्तर रूपन्देहीको, 2 जना मान्छेले मलाई डेली म्यासेज लेख्छन्, एक किताब यस्तो एक बाइबल लेखिदिन्छन् भनेर 2 दिन सबै नेगेटिभ कुराहरू। उनीहरूलाई लाग्छ कि बाबाले पढ्नुहुन्छ म्यासेज, मैले नपढिकन सब ठिक हुन्छ लेखिदिन्छु, पुरै नपढिकन त्यस्तो कसले पढ्छ? त्यो पढ्न कोसिस गर्ने कि तपाईँको दिन बिहान उठ्नुभयो, प्रार्थना गर्न चाहनुहुन्छ, यसो अनलाइन युट्युबमा गीतहरू प्ले गरेर गाना वर्सिप गर्ने मानिस छ, अनि केही न केही सिरियस केसै होला ल हेरिहाल्नु, प्रार्थना गर्नुपर्छ भनेर हेरेपछि त नर्मल कुराहरू हुन्छ, तर नर्मल कुरालाई पनि यस्तो नेगेटिभ बनाएर के सोचेको हुन्छ। अनि उनीहरूलाई लाग्छ मैले सबै म्यासेज सिन भएपछि सबै गरेँ, मैले सब ठिक हुन्छ भने नपढिकन सब ठिक हुन्छ लेखिदिन्छु, जे लेख्यो भने सब ठिक हुन्छ। अर्को दिन फेरि 1 पन्ना, अर्को दिन फेरि सब ठिक हुन्छ, अर्को दिन फेरि 1 पन्ना, अर्को दिन सबै ठिक हुन्छ, चिन्तै नगर्ने सबै ठिक हुन्छ नपढिकन। उनीहरूलाई लाग्छ उनीहरूले मेरो विद्यामा ठाउँ बनाउँदैछन्, होइन यसरी हुन्न। बुझ्दैन चाहिँ किन मेरो कुरा? कति व्यक्तिहरू मेरो वरिपरि हुनुहुन्छ जसले मलाई भन्नुहुन्छ कि हामी तपाईँलाई मद्दत गर्छौँ सेवाको लागि जीवनभरि आर्थिक कुरामा। म पनि उनीहरू दिन जब उनीहरूसँग प्रार्थनामा या त उनीहरूको फ्यामिलीको कसैसँग प्रार्थनामा म या त कुनै पनि अवस्थामा भेट भयो, फोनमा कुरा भयो, प्रार्थना भयो भने पैसा चोरी गर्दैन एकचोटि नै। मलाई थाहा छ यो व्यक्तिलाई परमेश्वरले प्रयोग गर्दै हुन्छ ढोका खोल्नको लागि पनि। ढोका खुलेछ, म भित्र बाहिर गर्न सक्छु मजाले, तर मैले खालि पैसा गरेको पनि त्यसले बन्द गरिदिन्छ ढोका। यो पास्टर त कति पैसा गरेको यस्तो छ चर्चहरूमा। चङ्गाई कार्यक्रमको लागि गएँ, म चङ्गाई कार्यक्रममा आएपछि कति चर्चहरू त हुन्छ सबै तपाईँको बेहोर्न सक्छ, तपाईँको टिमलाई पनि बोलाउन सक्छ, तपाईँको टिमको खर्च, तपाईँको यात्राको खर्च, तपाईँको होटलको खर्च, तपाईँको खानाको खर्च सबै तपाईँको बेहोर्न सक्छ कति सेवकाहरूले। तर नेपालमा कम छ त्यस्तो सेवकाई। अनि पास्टरहरूको कति सेवकाईहरूको पहिल्यैबाट रुल हुन्छ, डिमान्ड हुन्छ कि यदि तपाईँले मलाई बोलाउने हो भने मेरो टिम यतिजना आउँछ, मेरो टिमको गाडी भाडा, मेरो प्लेन भाडा, मेरो होटल। त्यो पास्टरले जसले चङ्गाई कार्यक्रम राखेको छ उसले पहिल्यै यत्रो टेन्ट लाउनु छ, स्पिकर, मान्छे, बस, नास्ता खुवाउनु पऱ्यो भनेर पहिले टेन्सनमा छन्। अब टेन्सनमाथि झन् टेन्सन। है बन्द भएको ढोका बल्ल बल्ल खुलेको थियो, त्यसलाई झन् बन्द गरेर ताजेर आइदिन्छन्। फेरि भन्छन् भाइ भोटे ताला लाग्यो मटवाला। मान्छेले ढोका बन्द गर्छन्। सक्षम चर्चहरू जसले भन्छन् म सबै गर्न सक्छु, मैले तिमीलाई भन्छु तपाईँले सबै गर्न सके पनि मलाई हिस्सा दिनुहोस्, केही न केही म गर्न चाहन्छु। म त गरेन। मैले एक ठाउँमा हामी चङ्गाई कार्यक्रममा गयौँ, 2 जना थियौँ हाम्रो सेवकाईबाट। सबै हामीले गरिदिनु पर्छ, केही पनि नै अरूलाई मलाई केही गर्नु पर्दैन, तपाईँले सके पनि हामी पनि गरिदिउँला यो चङ्गाई कार्यक्रमको लागि। देखेँ त्यो चङ्गाई कार्यक्रममा त पुरा ट्रकमा मान्छेहरू यसरी लोड भएर आएको ट्रकमा, पुरा खतरा। चङ्गाई कार्यक्रम सकेपछि जब भोलि बिहान उठेर जाने थियो हामीलाई त्यहाँ राति पास्टरको आउनुभयो, एकदम अबेला राति अवश्यको रुममा। मलाई भन्नुभयो भाइ
आउनुभयो, धेरै रोगी निको भयो, धेरै चमत्कार भयो, हामीले केही गर्न पाएनौँ, केही दिन पाएनौँ। मैले भने म केही गर्न केही लिन आएन, म दिन आएको पास्टरबाट चिन्दै नगर्नु, आरामले बस्नु, ढुक्क हुनु। उहाँले पट्टिबाट खुल्ला खुल्ला पैसा निकाल्नु बोक्दै भेटिभेटी होला त्यो दिनको खुल्ला खुल्ला पैसा ल्याएर मेरो हातमा राख्दिनु हो। उहाँले भन्नुभयो कि हामीबाट हुनुपर्छ नि यो, मलाई यो केही चाहिँदैन, तपाईँ ढुक्क हुनु, केही निराश नहुनु। उहाँले भन्नुभयो नाइ मेरो मन राखिदिनु, लिनु। उहाँले मलाई जति दिनुभयो त्यसको 10 गुणा मैले दिएँ। भोलि बिहान जब मैले भने आउँदा त पास्टरको यस्तो काम थियो भने अनि उहाँलाई जुन दिएँ 10 गुणा। त्यो उहाँले नि भन्नुभयो होला मनमा नै, कति सानो उमेरको बाबु छ यो, यति सानो उमेरको बच्चा छ, यात्रा खर्च आफ्नो, खाना खर्च आफ्नो, होटल आफ्नो, जति हामीले दियौँ त्योभन्दा कति धेरै हामीले रिटर्न गर्यो। फोन गरेको छन् भन्छन् फुटबल ग्राउन्ड बुक गर्ने, फुटबल ग्राउन्ड तपाईँ आउनुभयो भने पास्टरको फुटबल ग्राउन्डमा गर्ने, अब हलमा हुँदैन। तपाईँ जस्तो मान्छेको लागि हलमा त कार्यक्रम राख्ने नै होइन, ठुलो फुटबल ग्राउन्डमा राख्ने हो। नानी एकछिन सुन्दै हुन्छ कि तपाईँको लागि परमेश्वरले ढोका खोल्नुहुन्छ, तर के तपाईँलाई थाहा छ ढोका खुले राख्ने कसरी हो? बुझ्दै हुनुहुन्छ मेरो कुरा? अब ध्यान दिएर सुन्नु है। अब म तपाईँलाई हेरेर भन्छु, यो सिरियस छ नि त, सिरियस भएर आएको छु म। सुन्दाखेरि त्यति गहिरो वचन नलाग्ला, तर यो दामी हो। सुरुमा मैले भने धन्यवादी, सुरुमा मैले भने जसले दिन्छ, दिने हृदय हुन्छ त्यसको लागि ढोका खोल्छ। नदिने हृदय, खालि लिने मात्रै हृदय हुन्छ, ढोकाहरू बन्द हुन थाल्छ एकपछि हात। आफ्नो हृदय परिवर्तन गर्ने बित्तिकै फेरि खुल्न लाग्छ यो। दोस्रो मैले भने कि सधैँ त्यो व्यक्तिहरूको वरिपरि जसले ढोका खोल्दैछ त्यो व्यक्तिको वरिपरि तपाईँले, कोही पनि पर्फेक्ट हुँदैन, 100वटा मिस्टेक हुन्छ, तर तपाईँले कोसिस गर्ने हो कि यो व्यक्तिको वरिपरि हरेक महान व्यक्तिलाई प्रेसर हुन्छ। मैले मजा गरेर जो को तपाईँले एउटा ठुलो मान्छेको नाम लिनु त, जसमै नाम लिनु हो यो भनेर, ठुलो पास्टरको अब नाम लिनु, कुनै तपाईँलाई मनपर्ने कुनै हिरो हिरोइनको नाम लिनु, हरेक ठुलो मान्छेको प्रेसर हुन्छ। ठुलो मान्छेको मित्र तपाईँ बन्न चाहनुहुन्छ भने त्यसलाई पहिल्यैदेखि प्रेसर छ, तपाईँ त्यसलाई प्रेसर थप्ने मान्छे नबन्नु, त्यसको प्रेसरमा साथ दिने मान्छे बन्नु। त्यो तपाईँको साथी हुन्छ, जीवनभरि बहुत फाइदा हुन्छ तपाईँलाई। बुझ्दै हुन्छ कि मेरो कुरा? मैले पत्ता गरेको न तपाईँलाई, मैले जे भन्दैछु नि मैले आफ्नो जीवनमा लागू गर्छु। त्यही भएर उहाँ जम्मा 27 वर्षको छु र मेरो लागि परमेश्वरले कालबाट ढोका खोलिदिनुहुन्छ। हरेक ठुलो मान्छेलाई प्रेसर हुन्छ। जति ठुलो बिजनेस त्यति ठुलो प्रेसर, जति ठुलो सेवकाई त्यति ठुलो प्रेसर, जति ठुलो आशिष त्यति ठुलो प्रेसर, समाजमा चाहिने प्रेसर, जति ठुलो पोजिसन त्यति ठुलो प्रेसर। अब हामीलाई चाहिएको मद्दत, हामीलाई को मान्छेको मद्दत चाहिन्छ? जसको ठुलो पोजिसन होला। हामीलाई मेन चाहिने त परमेश्वरको मद्दत हो। आज कसैले वचन गलत तरिकाले बुझ्यो भने फेरि बुझ्ला, फेरि हामीलाई त परमेश्वर चाहिएको। आज त पास्टरले मान्छेतिर ध्यान लगाउँदा भनेछन्, मैले त्यस्तो मान्छेतिर ध्यान लगाउनु भनेको होइन, मान्छेहरूद्वारा परमेश्वरले काम गर्नुहुन्छ। त्यही भएर हाम्रो क्यारेक्टर र हाम्रो स्वभाव कस्तो हुनुपर्छ त्यो मात्रै बुझ्नु। हामीलाई चाहिने व्यक्तिहरू जो समाजमा, संसारमा, चर्चमा वरिपरि हुनुहुन्छ, उनीहरू सबैको प्रेसर हुन्छ दिमागमा। मैले मजा गरेको होइन, हाम्रो चर्च बढ्दै जान्छ, त्यो आशिष मात्रै होइन, चर्च त बढ्दै जान्छ, बहुत ठुलो आशिष हो, तर दिमागमा प्रेसर पनि बढ्दै जान्छ। चर्च ठुलो भयो, चर्च बढाउनु पऱ्यो, साउन्ड सिस्टम बढाउनु पऱ्यो, जग्गा ठुलो गर्नु पऱ्यो। आशिषको साथसाथै प्रेसर पनि हुन्छ। जसको अलरेडी प्रेसर छ त्यो तपाईँलाई लाग्छ त्यो मान्छे ठुलो मान्छे हो, तपाईँलाई त्यो व्यक्तिसँग सम्बन्ध चाहिन्छ भने त्यसलाई प्रेसर दिनको लागि आउनुहुन्छ भने एकचोटि दिनुहुन्छ, दुईचोटि 10, 20, 30, 40 त्यसले एक दिन भन्छ भाइ मलाई के प्रेसरको कमी छ, जो जनाको प्रेसर कुकरले मैले। जब मसँग मेरो आत्मिक पिता डेभिड टेलरको कुरा हुन्छ, मैले एकदम ध्यान दिन्छु कि मेरो तर्फबाट यस्तो केही कुरै नहोस् जसले गर्दा मलाई प्रेसर बढोस्, केही पनि कुरा नहोस् यस्तो मेरो तर्फबाट। जब छोराछोरी हुर्किन्छन् आमाबाला टेन्सन लिन चाहन्न, आफै खाँदैन। आज जब छोराछोरी हुर्किन्छ त्यसले आफै सोच्छ कि नाइ मेरो कारणले फाल्तु के प्रेसर लिने, यो त म आफै सम्हाल्न सक्छु। सुन्दै हुनुहुन्छ कि नै? कतिले बुझ्नुमा गलत पनि सोच्न सक्नुहुन्छ। तेस्रो नम्बर, जो
धन्यवादी हुन सिकेको हुन्न उसको ढोका बन्द हुन्छ। तपाईँलाई यसले निको पार्नुभयो, तपाईँलाई निको पारेको बेला तपाईँ धन्यवादी हुनु भएन, तपाईँ गवाई दिन चाहनु भएन, कति धेरैको तपाईँले रोग फेरि फर्केको देख्नुहुन्छ। धेरै एकदम डरलाग्दो समस्याबाट निको भए फेरि धन्यवादी भएनन्, गवाई दिन पनि चाहन्छन्, टाढै बस्न चाहन्छन्। जो धन्यवादी हुन्न ढोका फेरि बन्द हुन्छ, खुलेको ढोका पनि हुँदैन कि नै। तेस्रो कुरा, तपाईँ धन्यवादी हुनु भन्नुभएको ढोका जुन खुल्छ त्यो खुली नै राख्नुहोस् न। र जब तपाईँले त्यो सम्हाल्न सक्नुको त्यो ढोका बन्दै हुन्न, तपाईँको लागि अरूको ढोका पनि खुल्दै जान्छ। तपाईँ धन्यवादी हुनु। अब सुन्नु यहाँनिर, श्रीमतीले काम गरेछ, श्रीमानले पनि धन्यवादी हुनु। यस्तो सम्बन्धले गर्दा अनि डिभोर्स हुन्छ। श्रीमानले गरेछ, श्रीमती कहिले पनि धन्यवादी हुनु। शान्ति हुन्न त्यहाँ। जहाँ तपाईँको लागि चाहिने व्यक्ति र तपाईँको लागि महान व्यक्तिहरूको सबैको लागि फरक हुन सक्छ। तपाईँको लागि चाहिने र महान व्यक्ति श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान, छोराछोरी, त्यसपछि अरू कुरा हुन सक्छ। सबभन्दा सुरुमा त परमेश्वर हो। परमेश्वरको दासहरू जो पनि तपाईँको लागि चाहिने र महान व्यक्तिहरू छ, उसको वरिपरि तपाईँ धन्यवादी हुनुभयो भने एक दिन तपाईँले त्यो ढोका बन्द गर्नुहुन्छ। एकजना मधिमाले प्रार्थनामा श्रीमान बिहान काममा निस्किन्छन्, श्रीमतीले बिहानै भन्छन् कि तेरो काम अस्ति पनि तेरो त भनेर के बिचार, तेरो काम अस्ति नि बनेदैन, अहिले नि बन्दैन। के गर्छ कामै बन्दैन, तेरो अस्ति नि बनेदैन, तेरो काम अहिले नि बन्दैन। श्रीमान घरबाटै निस्किन्छ निराश पुरा टुटे गरी दिएर भन्ला कि नभन्ला काम, तर काम चाहे भन्नुहोस् चाहे नभन्नुहोस् श्रीमती साथ हुनु भनेको त महान कुरा। तर तेरो काम अस्ति नि बन्दैन, अब नि बन्दैन। श्रीमतीले यस्तो भने भन्दै थियो, मेरो श्रीमतीले यस्तो भन्छ। श्रीमतीले ल्याएर सम्झाए काम बन्ने नबन्ने परमेश्वरको पर्फेक्ट टाइमिङमा सही समयमा बन्दा तपाईँ धन्यवाद दिनुपर्छ। तपाईँको आमा बाबाप्रति, श्रीमानप्रति, श्रीमतीप्रति। मलाई मान्छेले फोन गर्छन् र भन्छन् विदेशबाट कति वर्ष भयो तपाईँको सेवाई सुरु गर्नुभएको? मैले भने मैले सेवाई गर्न थालेको त 10 वर्ष भयो। हाम्रो पास्टरले आफ्नै सेवाई सुरु गरेर भनेको 2 वर्ष लाग्यो, अब 3 वर्ष हुन्छ। 3 वर्ष पनि पुगेको छैन, 2.5 वर्ष मान्न सक्नु हुन्छ। 2.5 वर्षमा त्यति ठुलो भिड, 2.5 वर्षमा त्यति ठुलो भिड, प्रत्येक ठाउँमा चढाइ कार्यक्रम गरिसक्नुभयो। मजा आउँछ सुन्दाखेरि, क्या यार कोही त धन्यवादी छ। तर कति व्यक्तिहरू आज म यहाँ मरेको मान्छे जिकिर गरेको प्रार्थना गरेर यसुको नाममा चलु मरेको मान्छे हेरिनुहोस्, कति मान्छे धन्यवाद दिन्न। उनीहरूको लागि ढोका बन्द भइसकेको छ, उनीहरूलाई पनि थाहा होला, 100% थाहा होला। वरिपरि तपाईँले हेर्नुहुन्छ चर्च बनाउँछ, टिकट चर्च बनाउँछ, हल मात्रै छ, भवन छ, ठुल्ठुलो भवन, दुईजना बसेर ए भजन मिठो नाम अरे यसु मसीह ए गर्दै भजन गाइरहेका 2-3 जना। तर जवान केटालाई परमेश्वरले चुन्नुभयो कि भाइ तँले बलिदान दे, जेसुकै होस् तेरो साथमा म छु। कष्टबाट भएर जवान केटा भयो, 2-2.5 वर्षमा त्यसको जीवनबाट परमेश्वरले त्यो गरिदिनु भयो जो अरूले 30 सालबाट गर्न सकेन। तर मान्छे धन्यवादी हुनु। त्यस्तो गर्ने जो धन्यवादी हुनु, डोर क्लोज भयो, ढोका बन्द, एकदम ताजा भोटे ताजाको पनि एकदम चाइना मोडलको ताला होइन कि यस्तो गरेर खुल्नुहोस्, एकदम खतरा ताजा। एक सम्बन्ध टुट्ने मेन कारण यही हो। काम गरेछ श्रीमानप्रति कोही धन्यवादी छैन कि श्रीमान यति गर्नु, श्रीमतीले सबै घरको काम सम्हालेछ, पुरै दुःख सहेर। एकजना मलाई भन्दै थिए प्रार्थना गरेर, बच्चा जन्मेदेखि त्यो के अरे बुवाले बच्चा जन्मेदेखि के त्यो बच्चाको बाबाले मुस्किलले कहिले यसरी काखमा बोक्यो होला, नभए पुरै बुढीलाई घरको काम पनि बुढीले गर्ने, खानासाना सबै बुढाले बच्चा नै नहुने। जन्मायो भने बच्चा मिलेरै जन्माएको, मिलेरै काम गर्ने भन्दै थियो। नराम्रो परिस्थिति छ, तपाईँ हुनुपर्छ कि धन्यवाद दिनुपर्छ। तपाईँ कहाँबाट आउनुभयो, के देख्दै हुनुहुन्छ, के देख्नुहुन्थ्यो पहिला, के सोच्दै हुनुहुन्छ र पहिला के सोच्नुहुन्थ्यो, सबै कुरा तपाईँले सोचेर धन्यवाद दिनुपर्छ।
आफ्नो बुढीपट्टि धन्यवाद दिनुभयो, श्रीमतीपट्टि भने कसैले तोड्दैन तपाईँसँग मनी लाग्यो रे, यो लाग्यो रे, त्यो लाग्यो रे, मनी लागोस् नलागोस् धन्यवादी हुनु भएन। तिमी भएनन्, श्रीमान भएनन्, श्रीमती भएनन्, कसले धन्यवाद दिने हिँडेको भए छोराछोरी हुर्कायो, तिमीले बालबच्चा हेऱ्यौ, म सधैँ बाहिर थिएँ, घर सबै तिमीले सम्हाल्यौ। अरे धन्यवादी भएन पनि बिग्रिन्छ सबैको। हरेक महान व्यक्तिको वरिपरि तपाईँ जस्तै यो महान व्यक्ति हो, मलाई चाहिने व्यक्ति हो यो भने यसको वरिपरि परमेश्वरले मलाई जब पनि लिएर जानुहुन्छ धन्यवाद दिनुपर्छ म। किनकि यो द्वारा परमेश्वरले ढोका खोलिदिनुहुन्छ। लोभी स्वार्थी होइन, मान्छेले बुझ्दैनन् के देवरहरू दिन्छ। एकजना पास्टर बा आउनुभएको थियो काठमाडौँमा मलाई भेट्न। हामी त्यति बेला फर्केको थियौँ उहाँबाट, के अरे सैलुङबाट फर्क्यौँ हामी। पास्टर बा एकदम क्रिटिकल अवस्थामा, अरे अब एकदम टुटेको मन एकदमै के भयो कसो भयो भनेर भित्री कुरा बुझ्न चाहेन। भेट्न चाहेको जब उहाँलाई हामीले भेट्यौँ, उहाँले भन्नुहुन्थ्यो कि पहिला बहुत धेरै भिड थियो हाम्रो, बहुत धेरै भिड थियो, विश्वासले छोडेर गए। तपाईँले मैले उहाँलाई भने तपाईँले हृदय बुझेर, मान्छे चिनेर, कोही कोही विश्वासीहरू मात्रै चाहियो नि भयो तपाईँलाई हृदय हेरेर। तपाईँलाई म भन्दिनँ तपाईँको लागि जुन परमेश्वरले दर्शन दिनुभएको छ नि त्यसको लागि सबै मान्छे चाहिन्छ तपाईँलाई, कोही कोही व्यक्तिहरू मात्रै चाहिन्छ। र त्यो कोही कोही व्यक्तिहरूको वरिपरि तपाईँ राम्रोसँग बस्नु, तपाईँको श्रीमती चाहिन्छ, त्यसको लागि तपाईँको श्रीमान चाहिन्छ, बुझ्ने हो तपाईँलाई को व्यक्ति चाहिएको। सबै मान्छे चाहिन्छ तपाईँको दर्शन पुरा गर्नको लागि, सबै पुरा दुनियाँभरिको मान्छे छैन। तपाईँलाई परमेश्वरले जुन योजना जुन महान बनाउनको लागि महान ब्लडले भन्नुहुन्छ, कोही कोही व्यक्तिहरू चाहिने, कोही कोही। मैले पास्टरलाई भने सबै व्यक्तिहरू छोडेर गए पनि के हुन्न, कोही कोही व्यक्तिहरू तपाईँले राख्नु पर्ने बचाएर चिन्नु गर्ने को व्यक्ति कस्तो। मलाई भन्नुभयो तपाईँले कसरी सेवा गर्नु, मैले भने कसरी सेवा गर्छु, नेटमा हेर्नु कसरी गर्छु, युट्युबमा। कतिले सुन्दै हुन्छ? आज भजनमा आफ्नो श्रीमतीलाई अलि राम्रोसँग कुरा गर्नुभयो होला, मैले भनेको नि गर्नुहुन्न। श्रीमतीलाई किच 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 कच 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 कहिले धन्यवादी हुनुपर्छ। कोही मान्छेले कति मेहनत गरेर काम गरेर घरमा पैसा पठाइराखेको छ विदेश हुनेले होइन, अनि त्यो विदेश हुनेले सोच्नुपर्छ कि म त विदेश छु, छोराछोरीलाई साथ दिन पाएन, समय बस्न समय दिन पाएन। श्रीमतीले सबै यदि जसले मलाई मद्दत गर्दैछ म त्योप्रति धन्यवादी भएँ र जसलाई मैले मद्दत गर्दैछु त्यो मप्रति धन्यवादी भयो भने अनि त्यसरी महानतातिर मान्छे बढ्छ, महान हुँदैन। नभए ढोकाहरू बन्द हुन्छ, धन्यवादी हुनु भएन भने बन्द हुन्छ ढोका, 100% बन्द हुन्छ। मैले 3टा कुरा भने ढोका बन्द हुने कारण। एउटा, तपाईँ खालि लिन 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 मात्रै जानुहुन्छ, दिनु नगरे पनि पैसै सोच्नुहुन्छ होइन, लिने भनेदेखि पैसाको कुरा हुँदैन, पैसाको कुरा हुँदैन सबै कुरा। दोस्रो कुरा, तपाईँ त्यो व्यक्तिको वरिपरि बस्नुहुन्छ जसलाई तपाईँ धन्यवादी, जसप्रति तपाईँ धन्यवादी पनि हुन्न। र मसँग भन्नु परमेश्वर मेरो जीवनको मद्दतगारहरू, डिभाइन हेल्परहरू मेरो लाइफमा पठाउनुहोस् येशूको नाममा, र म तिमीलाई चिन्न सकूँ येशूको नाममा। सबैले भनेछ आमेन। अब सुन्नु, मलाई थाहा छ तपाईँले थाक्नुभयो, तर सुन्नु, अब हामी लास्टमा आइसकेको छौँ। डिभाइन हेल्पर भनेको के हो थाहा छ? मद्दतगारहरू जो परमेश्वरबाट आउँछ। येशूले भन्नुभयो, येशूले सुरु भन्नुभएको छ म तिमीलाई अर्को मद्दतगार, इङ्ग्लिसमा पढ्यो नि अर्को मद्दतगार, अनदर हेल्पर भनेर लेखेको छ, नेपाली भाषामा अर्को सल्लाहकार भनेर लेखेको छ। अर्को मद्दतगार को? पवित्र आत्मा। अर्को भनेको एउटा मात्रै मद्दतगार भएको भए म मद्दतगार पठाउँछु भन्नुहुन्थ्यो, उहाँले भन्नुहुन्छ अर्को मद्दतगार भनेको सुरुमा मद्दतगार हाम्रो परमेश्वर पिता हुनुहुन्छ, त्यसपछि प्रभु येशू हुनुहुन्छ, त्यसपछि पवित्र आत्मा मद्दतगार हुनुहुन्छ। त्यस्तै अरू अरू मद्दतगारहरू पनि छन्। यो परमेश्वर पिता पुत्र र पवित्र आत्मा मात्रै हाम्रो मद्दतगार होइन, उहाँहरू मेन मद्दतगार हो। ठिक छ, हाम्रो लागि परमेश्वरले बनाएको योजना पुरा गर्नको लागि हामीलाई चाहिने मेन मद्दतगार उहाँहरू 3जना हो भने अब अरू अरू व्यक्तिहरू पनि छ जो मद्दतगार हो। श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान, तपाईँको पास्टर बुवा, तपाईँको आमा बुवा, तपाईँको कोही साथी, कोही सबै होइन, कोही साथी, बुझ्दै हुन्छ मेरो कुरा कि नै?
डिभाइन हेल्पर तपाईले चिन्यो, मद्दतगार आउँछ तपाईले चिन्यो। जो तपाईलाई मद्दत गर्न आएको छ तपाईले त्यसलाई अटेन्ड गर्दै हुनुहुन्छ, त्यसले कसरी मद्दत गर्छ? मानव श्रीमान श्रीमतीको बिहे भयो, श्रीमती मद्दतगार हुने छ, श्रीमती हेल्पर हो। अब जो हेल्पर हो मेरो, जो मद्दतगार हो मेरो, उसको मन दुखाएको कुरा, खाली प्रेसर दिने कुरा, उसको मन दुखाएको कुरा मैले गरिरहेको छु। उसले मलाई मद्दत गर्नै सक्दैन। जो मलाई मद्दत गर्नको लागि परमेश्वरबाट आएको उसलाई टचर मैले दिन्छु, उसले कसरी मलाई मद्दत गर्छ? मेरो मद्दतगार कमजोर हुनु भनेको म कमजोर हुनु। सुन्नुभयो कि हैन? जो मेरो मद्दतगार हो त्यसको व्यक्तिलाई मैले राख्छु सुरक्षित ठाउँमा, शैतानले न अट्याक गरोस्, किनकि त्यसलाई अट्याक गर्नु भनेको मलाई अट्याक हुन्छ। यसलाई लोभी भन्दैन, यसलाई बुद्धिमानी भन्छ। अब तपाईले बिहा गर्नुभयो, तपाईको बुढीसँग बिहा भयो, बुढी तपाईको मद्दतगार हो, बुढीलाई तपाईको बाउले पनि गाली गरेछ, तपाईको आमाले पनि गाली गरेछ, तपाईको बहिनीले, तपाईको दाइले, तपाईको पुरै परिवारले। मैले भनेको नि गाली नगर। आमा बुवाले गाली गर्नसम्म सहन्छ। यदि कसैको श्रीमती छ र उसको श्रीमतीबाट केही गल्ती भयो भने श्रीमानले गाली गर्न सम्झाउन मिल्यो र त्यो श्रीमानको आमा बुवाले सम्म मिल्यो सम्झाउन। अब उसको भाइले, उसको बहिनीले, उसको दाइले तपाईले आफ्नो मद्दतगारलाई अट्याक गर्न दिँदै हुनुहुन्छ आफैले आफ्नो परिवारबाट। तपाईको घरमा बस्ने र राम्रोसँग मिलाउने सुन्दै हुँदैन? आफ्नो श्रीमतीलाई सुरक्षित राख्नु तपाईले। श्रीमतीलाई मात्रै भनेको हैन, जो पनि तपाईको मद्दतगार हो, तपाईको आमा हो, तपाईको बाबा हो मद्दतगार, तपाईको जो पनि मद्दतगार हो उसको वरिपरि तपाई बस्ने हो र त्यसको सुरक्षाको कारण तपाई बन्ने हो।